दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली आजको श्रृङ्खलामा हामीले नेपाली पत्रकारिताको विषयमा केन्द्रित रहनेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल अमेरिका पत्रकार सङ्घ नेजाका सचिव सुरज भण्डारी स्वागत छ सुरजी हजुर आराम हुनुहुन्छ अब तपाईँहरूले खास गरी नेजाको छैठौँ अधिवेशनबाट तपाईँ सचिव निर्वाचित हुनुभएको छ नेपालको प्रतिनिधित्व पनि गर्नुभएको छ रूपन्देहीको प्रतिनिधित्व गर्नुभएको छ हाम्रा लागि गौरवको विषय पनि हो खास गरी यहाँहरूले इथिकल जर्नालिजम भनेर नेजाको एउटा स्लोगन पनि बनाउनु भएको छ यो भने चाहिँ के हो खास गरी सर्वप्रथम म अलिकति नेजाको व्याकरण भन्न चाहन्छु यो नेपाल अमेरिका पत्रकार सङ्घ भनेको चाहिँ खास गरी अमेरिकामा रहनुहुने नेपाली पत्रकारहरू जो नेपालमा हुँदा पनि संलग्न हुनुहुन्थ्यो र उहाँ गएर पनि पत्रकारितामा आबद्ध हुनुहुन्छ र सुरुवात पनि गर्नुभएको छ उहाँहरू सबैका लागि एउटा साझा प्लेटफर्म हो जसलाई 2007 सालमा हामीले स्थापना गरेका हौँ धेरै अग्रजहरूको योगदान त्यसमा रहेको छ र खास गरी इथिकल जर्नलिजममा कुरा गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी धेरै पर छौँ हामी अमेरिकामा छौँ अमेरिकामा रहेर पत्रकारिता गरिरहँदा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ हाम्रो समुदाय हाम्रो लागि महत्त्वपूर्ण हो त्यो समुदायको लागि हामीले के गर्नु छ त्यसका लागि हामीसँग केही यहाँभन्दा केही फरक छ यहाँको पत्रकारितामा त्यहाँको पत्रकारिता भनेको हाम्रो एउटा कम्युनिटी छ जो नेपाली कम्युनिटी हो त्यो नेपाली कम्युनिटीको हामीले पत्रकारिता गरिरहँदाखेरि त्यो कम्युनिटी हाम्रो प्रधान विषय हो त्यसका लागि हामीले इथिकललाई अलिक बढी महत्त्व दिनुपर्छ किनभने हाम्रो विषयवस्तुहरू हरेक विषयवस्तुहरू ठोक्किने हाम्रै त्यही नेपाली कम्युनिटीसँग भएको भएर हामीले पत्रकारलाई सबैभन्दा जरुरी भनेको इथिकल जर्नलिजम हो भन्ने भएर हामीले अलि बढी त्यसलाई फोकस गरिरहेको छौँ सबै हाम्रा त्यहाँका सञ्चार माध्यमहरू जो धेरै डिजिटल जर्नलिजम जो छापा पत्रकारिता र त्यहाँ अनलाइन टेलिभिजन पनि छ त्यो सबैमा हाम्रो खास गरी फोकस भनेको चाहिँ अलि बढी इथिकल जुन चाहिँ इथिकल जर्नलिजम भएन भने चाहिँ समुदायलाई एकीकृत गर्ने भन्दा पनि विभाजित हुन्छ कि भन्ने हामीलाई चिन्ता भएर पनि अलि बढी फोकस अग्रजहरूबाटै इथिकल जर्नलिजम भएको कपिलजी अब नेपालबाट जति सिकेर तपाईँहरू अमेरिका पुग्नु भएको छ रूपन्देहीमा झन्डै 1.5 दशक पत्रकारिता गर्नुभयो बुटवल टुडेको सम्पादक पनि रहनुभयो र अहिले त्यहाँ सचिव हुँदाखेरि नेजाको नेपालको पत्रकारिता र अमेरिकामा जुन जुन खालको प्र्याक्टिस छ यो बिचको भेरिएसन कस्तो पाउनु भएको छ अब सबैभन्दा महत्त्वपूर्ण कुरा त अघि तपाईँले भन्नुभयो हामीले यहाँ पत्रकारिता गरेकाहरू साथीहरू त्यहाँ छौँ केही साथीहरू नयाँ पनि हुनुहुन्छ होइन अब खास गरी हामीले यहाँ पत्रकारिता गर्दाखेरिको एउटा आयाम थियो खास गरी हामीले यहाँ प्रविधि मैत्री हुन सकिरहेका थिएनौँ हामीसँग आफ्नै स्रोत साधन सीमित स्रोत साधन थियो जसका कारणले गर्दाखेरि केही विषयवस्तुहरूमा हामी अलि पछि थियौँ कि भन्ने लाग्छ र जहाँ हामी त्यहाँ गइरहेको छ त्यो चाहिँ प्रविधिले डोराएको देश हो जहाँ चाहिँ प्रविधि अघि छ मान्छे पछि छ त्यो हिसाबले पनि त्यो प्रविधिको भरपूर प्रवक्ता मिडियामा भइरहेको छ र खास गरी डिजिटल जर्नलिजमको कुरा गर्नु म चाहिँ आफू पनि डिजिटल जर्नलिजमकै स्टुडेन्ट भएको भएर यहाँ चाहिँ म तपाईँले आफै पनि भन्नुभयो म यहाँ 10-15 वर्ष चाहिँ पत्रकारितामा काम गरेँ लागेँ त्यहाँ पुगिसकेपछि अलि बढी म चाहिँ डिजिटल जर्नलिजममै अलि बढी फोकस भएँ मैले आफ्नो पढाइ पनि डिजिटल जर्नलिजममै गरेँ त्यही भएर मलाई के लाग्यो भन्दा डिजिटल जर्नलिजमले चाहिँ हामीले अहिले पछिल्लो दिनमा चाहिँ अमेरिकामा पनि डिजिटल जर्नलिजमको फरक धार छ त्यो फरक धार यस्तो धार छ जसले गर्दा त्यो डिजिटल जर्नलिस्टलाई हाम्रो अहिलेको मूल्याङ्कनमा अब त केही परिमार्जन पनि भयो पछिल्ला दिनमा चाहिँ डिजिटल जर्नलिस्ट भन्ने चाहिँ खास गरी पत्रकार हुँ पनि भन्ने अवस्था थिएन होइन तर अहिले समय फेरिएको छ डिजिटल जर्नलिस्ट भनेको एउटा आयाम हो त्यो जर्नलिज्मको एउटा महत्त्वपूर्ण पाटो भएको भएर तपाईँले अघि कुरा गर्नुभयो यहाँ र त्यहाँको भेरिएसन खास गरी अब हाम्रो अमेरिका कुरा गर्छु म अमेरिका चाहिँ ठुलो देश छ जहाँ चाहिँ हाम्रा राज्य नै झन्डै एउटा राज्यबाट अर्को राज्यमा हामी सामान्यतया यात्रा गऱ्यौँ भने पनि 5-7 घन्टा लाग्छ एउटा राज्यको अर्को राज्यको कुनामा यात्रा पुरा गर्न त्यो देशमा पत्रकारिता गरिरहँदाखेरि डिजिटल जर्नलिजमको ठुलो भूमिका छ किनभने सबैको आवाज हामी समेट्नका लागि हामीले प्रत्यक्ष भन्दा पनि तपाईँको डिजिटल युगलाई नै अलि बढी प्रयोग गरिरहेको छौँ एउटा कुरा अर्को तपाईँले यहाँबाट गइसकेपछि पनि पक्कै पनि हाम्रो पनि म लगायत सबै साथीहरूको चाहना र अब आउने जेनेरेसन पनि चाहना छ त्यहाँको जो त्यहाँबाट भइरहेका छन् त्यहीँको भाषामा निस्कन्छन् खास गरी अङ्ग्रेजी भाषामा अथवा अझ भनौँ स्पेनिस भाषामा त्यहाँ पत्रिकाहरू निस्किरहेका छन् रेडियोहरू चलिरहेका छन् टिभीहरू सञ्चालन भइरहेका छन् तिनीहरूमा पनि हाम्रो इन्भल्भ हुनसक्यो नेपाली मूलको इन्भल्भमेन्ट हुनसक्यो भने अझ राम्रो हुन्छ भन्ने प्रयास भइरहेको छ केही साथीहरूले गरि पनि राख्नु भएको छ होइन अब समयको त लाग्ला एउटा जेनेरेसन हाम्रो जेनेरेसन सङ्घर्षको फेजमा छ सायद सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन आइपुग्दाखेरि हामीले खोजेको त्यो उपस्थिति पनि हुन्छ भन्ने मलाई विश्वास छ गर्दै अब खास गरी यहाँले त्यहाँको अनुभव अलिकति सेयरिङ गर्नुभयो नेपालको अहिलेको पत्रकारिताको ट्रेन्ड र अमेरिकामा चाहिँ त्यहाँको पत्रकारिताको ट्रेन्ड चाहिँ कस्तो पाउनुहुन्छ नेपालको ट्रेन्डसँग तपाईँ कति सन्तुष्ट हुनुहुन्छ यहाँको अनुभव पनि छ तपाईँसँग उहाँको अनुभव पनि छ त्यही हिसाबले चाहिँ नेपालको पत्रकारिताको ट्रेन्ड चाहिँ कस्तो छ अहिले
पत्रकारिताको ट्रेनमा हामीले एउटा अब मलाई अब यहाँ गर्दा देखि नै एउटा मलाई भिजेको कुरा सधैँभरि चस्किरहने कुरा एउटा थियो हैन त्यो भनेको हामीले चाहिँ व्यवसायिकतालाई व्यवसायिकतालाई चाहिँ सिर्फ आम्दानीको माध्यम अथवा तपाईको तलब नाफा घाटाको माध्यम मात्र बनायौ कि हाम्रो हामीले चाहिँ कतै-कतै चाहिँ अलि अलि बढी आस्थाका आधारमा पत्रकारिता पो गर्यौ कि व्यवसायिकता र तपाईको व्यवसायिक पत्रकारिता चाहिँ मेरो ख्यालमा फरक कुरा हो व्यवसायिक पत्रकारिता तब हुन्छ जब तपाई चाहिँ प्रोफेशनलमा विश्वास गर्नुहुन्छ तपाईमा त्यो ल्यागत हुन्छ कि तपाई पत्रकारितामा आफूलाई त्यो लेभलमा अभ्यस्त गर्नुहुन्छ जसका कारणले गर्दा तपाईको डेभलपमेन्ट नै व्यवसायिकता हो म भन्छु तर हामीले चाहिँ अब हुन त अब समय क्रम थियो कतिबेला हामीसँग आफ्नै च्यालेन्ज थियो म पनि पत्रकार महासंघ रुपान्तरमा पनि बसे अब हामीलाई त्यतिखेर चाहिँ न्यूनतम तलब पाउन पनि गाह्रो थियो संघर्षको फेज थियो अझै पनि त्यो छ पक्कै पनि महँगी छ वृद्धि छ हामीसँग समस्याहरू छन् महिनाभरिको तलबले हामीसँग कहिलेकाहीँ त्यो अभावलाई पूर्ति गर्न नसकिरहेको अवस्था छ त्यो एउटा पाटो रह्यो तर हामीले के पनि भुल्न जरुरी छैन जरुरी छैन हामी त्यो पनि के ख्याल गर्नु जरुरी छ भन्ने लाग्छ भने हामीले सबै कुरा गरिराख्दाखेरि एउटा चीज के महत्त्वपूर्ण हो भन्दा म कति क्यापेबल छु हैन र मेरो टिम कति क्यापेबल छ एउटा रेडियो एउटा टिभी एउटा पत्रिका हाक्नका लागि सम्पादकसँग जुन टिम रहन्छ त्यो टिम चाहिँ कति क्यापेबल छ म चाहिँ अब हामीले चाहिँ अहिले म त्यहाँ एउटा विश्व सन्देश भने हामी पत्रिका पनि निकाल्छौ त्यो चाहिँ अलि कम्युनिटी बेस पत्रिका पनि भयो अब तर चाहिँ म त्यो सँगसँगै चाहिँ म केही यहाँबाट गइसकेपछि अब यो एउटा मेरो लागि अवसर पनि थियो हैन मैले त्यहाँका धेरै कन्फ्रेन्समा पार्टिसिपेट हुन पनि पाए हैन केही कुरा सिक्ने मौका पनि पाए धेरै सिनियर जर्नलिस्टहरूसँग मैले आफूलाई इन्भल्भ गर्न पनि पाए त्यसबाट मैले देखेको के देखिरहेको छु भन्दा कि त्यहाँकाले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ तपाईको आस्था भन्नेको जहाँ पनि रहन सक्छ त्यहाँ पनि पार्टीका रूपमा कोही पत्रकार कोही निकट होला म त्यसमा कमेन्ट गर्न चाहन्न हैन तर मलाई के छ भन्दा त्यहाँको चाहिँ एउटा धार छ दोर्जाले व्यवसायिक पत्रकारिता गरिरहेको हुन्छ जो व्यवसाय पत्र हामीले खोजेको व्यवसाय पत्रकारिता भन्दा फरक छ त्यहाँ चाहिँ तपाईको क्यापेबललाई विश्वास गरिरहेको हुन्छ हैन तपाई त कतै छिर्न चाहनुहुन्छ गर्न चाहनुहुन्छ एउटा ट्रेन छ सिस्टम छ तपाईँ त सिस्टमबाट छिर्न सक्नुभयो भने त्यहाँ तपाईँको स्पेस छ तपाईँ कहाँबाट आउनुहुन्छ डजन्ट म्याटर अब तपाईँ कुरै गर्नुहुन्छ भने म विश्वास गर्छु म अलिकति मलाई त्यो गर्व पनि लाग्छ हाम्रो अनुप काफ्लेजी हुनुहुन्छ भर्खरै त काठमाडौँ पोस्टको एडिटर भएर आउनु भएको छ त्यो हामी सबैका लागि उहाँ चाहिँ हाम्रो एउटा मार्गदर्शक भन्न चाहन्छु म होइन उहाँलाई त्यहाँ गइसके नेपाली भनेर विभेद गरिएन होइन अथवा उहाँलाई चाहिँ एसियन भनेर विभेद गरिएन उहाँले आफ्नो क्यापेसिटी गर्नुभयो राम्रो मेन स्ट्रिम जसले चाहिँ गर्नुभयो होइन त्यसै अहिले भर्खरै साथी अनुज थापा पनि त्यो लेभलमा गइराख्नु भएको छ होइन अब हामी मलाई के लाग्छ भन्दा म त्यहाँ गएर भाग लिइसकेपछि पार्टिसिपेट भइसकेपछि धेरै सिनियर जर्नलिस्टसँग गरिसके मेरो अनुभव के भन्दाखेरि हामीले कतै कतै चाहिँ अलि बढी आस्थाको आधारमा पत्रकारिता पो गऱ्यौँ कि अनि हामीलाई चाहिँ व्यवसायिकताको नाममा चाहिँ खालि जोड घटाउलाई मात्रै बढी जोड गऱ्यौँ कि हाम्रो आफ्नो दक्षता बढाएनौँ कि त्यो कुरालाई अलि बढी जोड दिनुपर्छ कि भन्ने लाग्छ तपाईँ जब नेपाली पत्रकारहरूलाई खास गरी राजनीतिक दलहरूले भर्याङको रूपमा प्रयोग गरे त्यस्तो प्रवृत्ति तपाईँ अहिले जहाँ क्रियाशील हुनुहुन्छ अमेरिकामा त्यस्तो पाउनुहुन्छ कि हुन त्यहाँका दलहरूले पत्रकारहरूलाई आफू माथि जानमा अथवा कुनै नेता चाहिँ नेता स्थापित हुनका लागि त्यसरी प्रयोग गर्ने पत्रकारहरूलाई धेरै जसो युज एन्ड थ्रो गर्ने प्रवृत्ति पनि व्यापक छ नि तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो यो विषय खालि नेपालको मात्रै समस्या होइन होइन त्यो चाहिँ डेमोक्रेटिक कन्ट्री अमेरिकाको पनि समस्या हो होइन त्यो अरू देशको पनि समस्या हो हामीले हाम्रो छिमेकी देश भारत हेरौँ भारतमा एउटा ट्रेन छ आजतकलाई हेर्ने नजर र तपाईँको स्टार न्युजलाई हेर्ने नजर फरक छ होइन सिएनएनलाई अमेरिकामा सिएनएनलाई हेर्ने नजर फरक छ फक्स न्युजलाई हेर्ने नजर फरक छ पछिल्लो समयमा डोनाल्ड ट्रम्प जो राष्ट्रपति आउनुभयो उहाँ आइसकेपछि सिएनएनले उहाँको के अरे जब चुनावी ताका थियो त्यतिखेरदेखि नै एक प्रकारले उहाँ विरुद्ध लायो भन्ने म्यासेज भयो अहिले पनि त्यसको प्रभाव कतिपय सन्दर्भमा डोनाल्ड ट्रम्पले देखाइ नै राख्नु भएको छ पछिल्लो समय त सिएनएनको रिपोर्टरलाई उहाँले वासिङटन जहाँ उहाँ बस्नुहुन्छ प्रेसिडेन्ट ओभल हाउसमा उहाँले इन्ट्री नै निषेध गरिदिनु भयो पत्रकार सम्मेलन उहाँको क्वेसनै सोध्ने अवस्था बन्द गर्नुभयो त्यहाँसम्म त छ होइन अब अर्कोतर्फ छ फक्स न्युज उहाँहरूले अलि बढी नै राष्ट्रपतिज्यूको गुणगान गर्नुभयो भन्ने पनि छ त्यो ट्रेन चाहिँ यहाँ मात्र होइन त्यो एउटा चरणमा छ तर मैले कहाँनिर जोड्न खोजेको भन्दा म अघि पनि भने तपाईँको पक्कै पनि विचार सबैका हुन्छन् विचारले निर्देशित हुन्छ र मिडियाको धर्म पनि तपाईँको अब चुप्प लाउने भनेको निष्पक्ष भनेको चाहिँ मौन बस्नु होइन निष्पक्ष भनेको सहीलाई सही गलतलाई गलत हो भन्नु म भन्न रुचाउँछु होइन निष्पक्ष निष्पक्ष पत्रकारिता भनिरहँदाखेरि चुप्प लाएर बस्नु भने होइन
यो कुराले जनता बहुमत जनता केकोमा विश्वास गर्छन् त्यही नै पत्रकारिता हो त्यसमा तपाई लाग्नु पर्छ त्यसमा चाहिँ सही निर्देशन सही विचार दिनु पर्यो त्यो क्रममा चाहिँ जस अमेरिकाको सन्दर्भमा कुरा गर्नुभयो त्यहाँ पनि छ समस्या तर एउटा कुरा मैले अहिले पनि फोकस गरे सबैभन्दा महत्त्वपूर्ण भनेको सिस्टम नै फलो गरिसकेपछि तपाईको त्यहाँ छिर्दा नै इन्ट्री गर्दा नै तपाई चाहिँ त्यो लेभलमा आफूलाई चाहिँ इन्ट्री गराउनुहुन्छ जुन लेभलमा तपाईको त्यहाँ पत्रकारिता खोजिरहेको छ हजुर कपिलजी म त्यही एउटा भन्न चाहन्छु अब यो नेपाली मिडियाको रोलको विषयमा अलिकति चर्चा गरौँ नेपाली मिडियाहरूको एउटा खास गरी सबैभन्दा धेरै महत्त्व दिने चाहिँ राजनीति रङ जो तपाईँले भन्नुभयो विभिन्न आस्थाहरू आफ्नो ठाउँमा हुन्छन् तर मिडियाले चाहिँ कुन राजनीतिलाई बढी सपोर्ट गरेको छ भन्ने समाचार पढ्दाखेरि पनि छर्लङ्ग हुन्छ यो रोलले गर्दाखेरि अहिले खास गरी नेपालमा नेकपाको सरकार पनि छ अहिले हजुर यति बेला मिडियाको रोल चाहिँ कस्तो हुनुपर्ने हो एकदम तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन अब मलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ अब के नठानी राख्नु पर्छ भन्ने लाग्छ भन्दा हामी मात्रै जान्ने छौँ म मात्रै बुझ्नु छु पत्रकार नै सबैका सर्वसम्पन्न हुन् अरूले केही जान्दैनन् होइन आजकल चाहिँ सबैले बुझेका हुन्छन् सबैले जाने हुन्छन् हामीले यसरी पनि मान्छेलाई जान्ने अवस्था नगराउँ कि हाम्रो मिडिया यिनै मान्छेले पढुन् जो मान्छेलाई हामीले निकालिया हो अथवा हाम्रो मिडिया तपाईँले कसका लागि निकालिएको भन्ने कुरा चाहिँ सरले पढ्दाखेरि नै मान्छेले आफ्नो धारणा नबनाऊ हामीले पढिसकेपछि कम्तीमा पनि यसले विचार दियो भन्ने चाहिँ पार्नु पर्यो मलाई त्यस्तो लाग्छ म पछिल्ला दिनमा पनि केही मिडियाहरू हेरिरहेको छु अब नेकपाको सरकारको कुरा गर्दाखेरि म त सधैँभरि भनिरहेको छु सधैँभरि के रहेको छु भन्दा पत्रकारिता भनेको खालि त्यो कुनै बेला पढ्दाखेरि तपाईँको दसमा अहिले त दसमा पनि आयो होइन दसको के अरे तपाईँको पत्रकारिताको विषय 11-12 होस् मास्टर होस् वाचडग भन्नुलाई यो खालि त्यो भन्या मात्र होइन वाचडगको आफ्नै विषयवस्तु छ होइन वाचडग भनेको तपाईँले हेर्ने कसको हेर्ने त सत्ताको हेर्ने हो सत्ताको हेर्दाखेरि तपाईँ कसरी हेर्न पर्यो सिर्फ कुरा विषय यति मात्रै हो कि तपाईँ चाहिँ पत्रकार भएर हेर्नु पर्यो तपाईँले हेर्ने त पत्रकारले त सत्तालाई नै हो होइन किनभने सत्ताले नै दबाउने हो सत्ताले नै सुविधा दिने हो फेरि यसको मतलब सत्ताको आलोचना गरे मात्र हो सत्ताले राम्रो गर्छ सरकारले राम्रो गर्छ भने प्रशंसा पनि गर्ने सरकारले सही बाटो दिलाउने जनतासँग जोडिदिने काम पत्रकारले गर्ने हो तर हाम्रो अहिले के भइरहेको छ भन्दा प्रतिपक्षीय भूमिकाको रूपमा पत्रकारले लागिरहेछन् प्रतिपक्षीय भूमिका र वाचडग चाहिँ फरक हो भन्ने मलाई लाग्छ र नेकपाको कुरा गर्नुहुन्छ भने नेकपाको पछिल्ला केही विषयवस्तुहरू जस्तो मन्त्री परिषदको निर्णय अलिक ढिलो सार्वजनिक गर्ने कुरा होइन त्यसपछि आएर चाहिँ अब सूचना मन्त्रीसँग एउटा टसलका कुरा यसले के देखाउँछ भन्दाखेरि कतै कतै के अरे सत्ता र तपाईँको पत्रकारको एउटा डिस्टेन्स बनिरहेको छ तर त्यसको समस्या पनि छ फेरि कस्तो छ भन्दाखेरि तपाईँको नेकपा निकटका पनि पत्रकार हुनुहुन्छ कि बुझ्नुभयो अनि यतापट्टि प्रतिपक्ष निकटका पनि पत्रकार हुनुहुन्छ कि हामीले के बुझ्न जरुरी छ भन्दाखेरि उतापट्टि जो सरकारमा हुनुहुन्छ जो अहिले पार्टी सरकार गरिरहेको छ नेकपाले त्यो निकटका पत्रकारले चाहिँ हामीलाई के अरे जति गलत गरे पनि बचाउँछन् भन्ने कुरा चाहिँ त्यो म्यासेज दिन हुँदैन पत्रकारले र यतापट्टिकोले के बुझ्न जरुरी छ भन्दाखेरि हामीले जतिसुकै राम्रो लेख्यो भने सरकारले चाहिँ हामीलाई प्रतिपक्षको रूपमा हेर्छ कङ्ग्रेसको पत्रकार हो भनेर बुझ्छ त्यही भएर चाहिँ हामीले दिने कुरालाई खास तर एउटा महत्त्वपूर्ण कुरा के भन्दा हामीले वाचडग बनाऊ वाचडग बनेर हामीले दिने म्यासेजहरू जति पनि म्यासेजहरू छन् त्यो सरकारले चाहिँ प्रतिपक्षको रूपमा होइन पत्रकारको रूपमा बुझ्ने वातावरण गराउनु जरुरी छ भन्ने मलाई लाग्छ अब यो साउन 1 गतेबाट नेपालमा मुलुकी संहिता लागु भयो त्यसपछि खास गरी स्वास्थ्य क्षेत्र र सञ्चार क्षेत्र र अर्को सुरक्षा क्षेत्र यी तिनवटा क्षेत्रहरू बढी सशङ्कित भए र अहिले पत्रकार महासङ्घ पनि आन्दोलनमै छ यो संहिताको विषयमा र कतिपय सन्दर्भमा पत्रकारहरूले समाचारै लेखेको भरमा चाहिँ थुनिनुपर्ने अवस्था फौजदारी मुद्दा लाग्ने अवस्था यसलाई चाहिँ यसले पत्रकारितालाई कति असर गरिरहेछ अथवा मुलुकी संहिता आउँदाखेरि पत्रकारिता गर्नमा कति डराउनु पर्ने अवस्था हो एकदम राम्रो कपिलजी मैले यो विषयमा पनि एकचोटि छलफल पनि गरेको थिएँ मैले देखेको छ भन्दा यसले सबैभन्दा महत्त्वपूर्ण तपाईँ सेल्फ सेन्सरसिपको शिकार हुनुहुन्छ तपाईँ आफैले नै समाचारको कट गर्नुहुन्छ किनकि तपाईँलाई डर छ होइन जब तपाईँलाई डर हुन्छ तपाईँ स्वतन्त्र हुन्न तपाईँको विचार स्वतन्त्रमा आउँदैन होइन त्यो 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 यो विषय चाहिँ सेल्फ अर्को कुरा पछिल्लो त जस्तो डिजिटल जर्नलिजमको कुरामा तपाईँलाई अहिले पनि भन्न चाहन्छु हजुर हामीलाई कुनै जमाना थियो तपाईँलाई आफ्नो समाचार दिन तपाईँ क्यापेबल हुनुहोस् तपाईँलाई समाचार सूचना दिनलाई माध्यम चाहिँदैन भनेको मतलब तपाईँको कुनै त्यो टिभी टेलिभिजन जरुरी छैन तपाईँ आफ्नै मोबाइलको प्रयोग गरेर म्यासेज दिन सक्नुहुन्छ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ ब्लग क्रिएट गर्न सक्नुहुन्छ तपाईँलाई त्यति मात्र अन पनि गर्न सक्नुहुन्छ खालि तपाईँलाई म्यासेज दिने मात्र होइन त आम्दानी पनि गर्न सक्नुहुन्छ अवस्था त्यस्तो बनिसकेको कारण बेलामा चाहिँ विद्युतीय कारोबारयान अथवा फौजदारी कानुनका कुरा ल्याएर पत्रकारको सूचना रोक्ने भन्ने कुरा रहँदैन त्यसका लागि एउटा कुरा के छ भने डर चाहिँ पक्कै छ म यसमा हामीले त्यो यो कुरा पछिल्लो घटनाक्रममा अलि पहिला चाहिँ हाम्रो त्यो डिजिटल जर्नलिस्टहरूको कन्फ्रेन्स पनि भएको थियो यहाँ आउनुभन्दा 1 महिना अगाडि म पार्टिसिपेट पनि भएको थिएँ यसमा विषय उठिरहेको थियो खास गरी
न्युयोर्क टाइम्सले एनवाई टाइम्स एनवाई टाइम्समा आका आका म्याटर एउटा रहनी भए एनवाई टाइम्स भनेको न्युयोर्क टाइम्सको हिस्सा भयो न्युयोर्क टाइम्स आका म्याटर थाहा हुने भयो तर चाहिँ कसैको न्युयोर्क पत्रिकै छैन अनलाइनमा त चलाएकोमा म्यासेज आयो भने सरकारले त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने विषयमा एकजना पत्रकारलाई समस्या परेपछि त्यहाँ त्यहाँ कन्फ्रेन्समा कुरा उठेथ्यो उठ्दाखेरि त्यहाँको एउटा म्यासेजले खास गरी सिनियर जर्नलिस्ट हाम्रो खास गरी युएसए टुडेको हुनुहुन्छ एमलिस नास भन्ने उहाँले के भनिदिनु भयो भन्दा हामीले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पत्रकारले जे पत्रकारिताको नम्स हो त्यो नम्स बिचमा रहिसकेपछि कोही पनि भएन सर सबैले खेदे भने पनि जनता हुन्छ जब तपाईँले पत्रकारिता धर्म बिराएर गर्नुहुन्छ होइन तपाईँले सामान्य कुरा गर्नुभयो भने जनता तपाईँको पक्षमा हुँदैनन् सरकारले कानुनै बनाउनु पर्दैन तपाईँ आफै विस्थापित हुनुहुन्छ यसको अर्थ के हो भन्दा पहिला हामीले आफ्नो नम्स बनाउनु पर्यो र सरकारले जुन गरिरहेको छ फौजदारी कानुनका कुरा जुन अहिले फौजदारी कानुनमा विभिन्न कुरा छन् विद्युतीय कारोबार एन र पत्रकारिताको धर्म फरक कुरा हो यो कुरा चाहिँ क्लियरिफाई हुनु जरुरी छ भन्ने लाग्छ तपाईँले अब नेजा र नेपाल पत्रकार महासङ्घ बिचको सम्बन्धका विषयमा चर्चा गरौँ अब हामी अन्त्यतिर पनि आइपुगेका छौँ तपाईँहरूले नेपाली माटोसँग रहेका नेपालमा क्रियाशील पत्रकारहरूलाई कसरी विश्व सञ्जालसँग जोड्दै हुनुहुन्छ र तपाईँहरूको अहिलेको स्ट्राटेजी के हो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो खास गरी नेपाल अमेरिका पत्रकारसँग अघि पनि भने यहाँ पत्रकारिता गरिरहनु भएका केही समय बिताउनु भएका पत्रकार जानुभयो अमेरिकामा बस्नुभयो र त्यहाँ पनि पत्रकारितामा अभ्यासरत साथीहरू सबै मिलेर बनाइएको संस्था हो यसको चाहिँ हाम्रो गिरीश पोखरेलजी संस्थापक अध्यक्ष हुनुहुन्छ र त्यसपछि हाम्रो नेपाल पत्रकार महासङ्घ त्यो मनोवैज्ञानिक सम्बन्ध त रहि नै रह्यो किनभने म यहाँबाट गइसकेपछि रूपन्देहीमा म त्यहाँ संस्था बनाऊ नबनाऊ यहाँको साथीहरूसँग मेरो सम्बन्ध रहि नै रह्यो तर अलिकति त्यसलाई अलिक परिमार्जन गरौँ अलिकति संस्थागत गरौँ भनेर चाहिँ शिवा गाउँले नेपाल पत्रकार महासङ्घको अध्यक्ष शिवा गाउँले हुनुहुन्थ्यो त्यतिखेर तत्कालीन र हाम्रो उहाँ चाहिँ नेजाको अध्यक्ष आङसिरिङ हुनुहुन्थ्यो आङसिरिङ शेर्पा अनि उहाँहरू बिचमा एउटा चाहिँ सम्झौता भयो दुईवटा संस्थाका बिचमा त्यसपछि अलिकति संस्थागत भयो र अहिले चाहिँ हाम्रो खास गरी हामी सुदीप पन्तजी अध्यक्ष हुनुहुन्छ उहाँको नेतृत्वमा हामी आएका छौँ हामी आइसकेपछि पनि यसलाई अलिकति फराकिलो ढङ्गले लैजाउँ खास गरी नेपाल पत्रकार महासङ्घ नेपाल पत्रकार महासङ्घले नेपाल अमेरिका पत्रकार सङ्घ बिचको जुन भगिनी संस्था एक प्रकार राम्रो सुमधुर संस्था छ यसलाई डेभलपमेन्ट गरौँ भनेर कुराकानी चरणमा भइरहेको छ र हामीले खास गरी नेजा ग्रामीण पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासङ्घसँग मिलेर बाँड्दै पनि आइरहेको वितरण पनि गरिरहेको त्यति मात्र होइन म त के भन्छु भन्दा दक्षता अभिवृद्धिको लागि पनि हामीले त्यहाँ अमेरिकामा बसेको स्रोत साधनलाई प्रयोग गरेर यहाँ गर्न सकिन्छ चाहे त्यो व्यक्तिगत ढङ्गले गरौँ अथवा म पर्सनल रूपमा पनि म गर्न सकौँला अर्को टिमले गर्न सक्ला त्यसका लागि पनि हाम्रो सहकार्य रहन्छ र हामी त्यसका लागि छलफलमै छौँ कपिल हस् समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँ नेजाको छैठौँ अधिवेशनबाट सचिव हुनुभएको छ राम्रो काम गर्नु शुभकामना भन्छ धन्यवाद कपिलजी तपाईँ अनि खास गरी यो क्षेत्रको लोकप्रिय टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन परिवारप्रति पनि म आभारी छु मेरो कुरा राख्ने अवसर प्रदान गर्नुभयो मेरो संस्था म आबद्ध संस्था नेपाल अमेरिका पत्रकार सङ्घको कुरा राख्ने अवसर दिनुभयो म तपाईँहरूको यो अवसरका निम्ति नेपाली पत्रकारको नेपाली जो अमेरिकामा हुनुहुन्छ म पत्रकार तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले जुन म्यासेज दिने अवसर दिनुभयो यो म्यासेज पक्कै पनि अमेरिकामा रहनुहुने नेपाली समुदायसम्म पनि पुग्नेछ यहाँको समुदायसम्म पुग्नेछ र हामीले पत्रकारिता गर्ने क्रममा हामीले गरेका केही हामीबाट कमी कमजोरी भयो भने तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन सधैँभरि रहनेछ र अन्तिममा फेरि पनि धन्यवाद दिन चाहन्छु हस् धेरै धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाल अमेरिका पत्रकार सङ्घका सचिव सुराज भण्डारीसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवाईलाई पनि आज्ञा दिनुहोस् नमस्ते